भगवानले कोही नदेख्ने ठाउँ गएको मान्ने, भगवानले त जति एकान्तमा गए पनि देख्नु चाहिँ होइन। एउटा कथा याद आयो नि हालौँ है त। शान्ति पनि गुरुको आश्रममा 1000 विद्यार्थीले पढ्थे होइन, 1000 विद्यार्थी। अब पहिलाको पढाइ कस्तो हुन्थ्यो, परीक्षा कस्तो हुन्थ्यो, आजकलको जस्तो होइन। ध्यान दिनु, अब म विस्तार गरिदिएँ। 1 वर्षमा गुरुजीले 1 वर्षमा 1 दिन परीक्षा दिनु, सालभरि पढेका विद्यार्थी गुरुजीले परीक्षा लिनुभएछ। हजारौं विद्यार्थीलाई आफ्नो अगाडि बोलाएर के गर्नु हो, 51टा काठ पक्राउनु, डन्डा कि काठ, एक हातलाई एक हातका सुतेका डन्डा पक्राउनु हो। अनि गुरुजीले के भन्नु, बाबु तिम्रो यही परीक्षा हो, तिम्रो यो काठ कहाँ लगेर फालेर आउँछ, तिम्रो योग्यतामा निर्भर। यस्ता ठाउँमा फालेर आउनुपर्छ जहाँ कसैको नजर नपरोस्, कसैले नदेख्ने ठाउँ, कसैले नदेख्ने ठाउँ भनेर पक्राउनु। विद्यार्थी हुर्र दौडेर गए, कोही खोलाभित्र बसे, पानीभित्रै घुस, तालाबभित्र, यहाँ त कसले देख्छ, सुटुक्क छोडेर आए। कोही जङ्गलमा पसे, ओडारभित्र गए, अँधेरो ओडारभित्र गए, यहाँ त कसले देखे आएर भने त्यहाँ छोडेर आए। कहीँ कसैले कहीँ लुकाउने ठाउँ पाएन, कोही मसान घाटमा गए, त्यहाँ त गयो त्यहाँ छोडेर आए। कोही एकदमै भिडमा गएर, कोही कहाँ गए, कोही कहाँ गए, कोही कहाँ गए, साँझसम्म हेर्नु फर्केर आए। 959 विद्यार्थी आए। गुरुजी हामीले कसैले नदेख्ने ठाउँमा फालेर, कहाँ फाल्यो, एउटाले भन्छ मैले त खोलाभित्र लुक फालेर आएँ, त्यहाँ त कोही थिएन। गुरु कसैले भन्छ ओडारभित्र फालेर आएँ, गुरुजी त्यहाँ कोही थिएन। गुरुजी ल ठिकै छ, एउटा विद्यार्थी अझै आएन, हेर त किन आएन, तँ आएपछि रिजल्ट सुनाऊ। एउटा विद्यार्थी आएन, तँ आएपछि बल्ल रिजल्ट सुनाउँछु भन्नु। सबै आइदिए रिजल्ट सुन्नु, सबैलाई ढुक्कै छ पास होला भन्ने, किनकि नदेख्ने ठाउँमा लुका, कसैले नदेख्ने ठाउँ फालेर ढुक्कै पास हुन्छ भने। एउटा विद्यार्थी आएन, कोही दिउँसो 12 बजे आए, कोही 1 बजे, कोही 2 बजे, कोही 3 बजे, कोही 4 बजे आए। एउटा विद्यार्थी घाम अस्ताइसक्यो, अहिलेसम्म आउँदै, घाम अस्ताएपछि बल्ल आयो। त्यो पनि स्याँ फ्याँ गर्दै पसिना भएर लतपत भएर बिचरा लामो सास फेर्दै घाम अस्ताएपछि आएको छ, सुकिया डन्डा हातैमा छ। त्यो दिएको डन्डा हातैमा छ। गुरुजीले भन्नु सबले फालेर आए, कहिले फालिनस्। गुरुजी हजुरले भन्नुभएको थियो कसैले नदेख्ने ठाउँ, मैले त्यस्तो ठाउँै पाएँ। सबैले त पाए, मैले पाइनँ। गुरु केलाई कसले देख्यो, कसले देख्यो, जहाँ म नदीभित्र पनि पसेर हेरेँ, ओडारभित्र पनि गएँ, जङ्गलमा पनि गएँ, भिरमा पनि गएँ, खोलामा सब जग्गा गएँ। गुरुजी मान्छेले नदेख्ने ठाउँ पाएँ, पशुले नदेख्ने ठाउँ पाएँ, पक्षीले नदेख्ने ठाउँ पाएँ, कोही जीव जन्तुहरूले, कीटाणुहरूले पनि, किरा फटेक्राले पनि नदेख्ने ठाउँ पाएँ, परन्तु मेरो गोविन्दले नदेख्ने ठाउँ पाएँ। मेरो गोविन्दले, मेरो कृष्णले नदेख्ने ठाउँै पाएँ। जहाँ जान्छु ओडारभित्र जाँदा पनि मेरो कृष्ण पछि। गुरुजीले रिजल्ट सुनाइदिनु भयो, त पासले सबै फेल भयो। अब त थाहा छ पास हुने विद्यार्थी को थियो? सुधामा। किनकि भक्तलाई नै विश्वास हुन्छ मेरो गोविन्दले नदेख्ने ठाउँ छ, अरूलाई पनि विश्वासै हुँदैन। खेर अस्तु, हजुरका पुत्रको विशेषता वेदव्यासले क्षमा गर्नुहोला। हजुर वृद्ध भए पनि नजरमा भेद छ, दृष्टि दोष। आज एउटा पिता सत्य भनौँ है त, सबैको मुटु चसक्कै गर्ने।
यो बुढो हुने शरीर हो। केही भन्नु त, बुढो हुने शरीर हो। शरीर जति बुढो भए पनि मान्छेको मन बुढो हुँदैन। अरू वासना शरीरमा हुन्छ कि मनमा हुन्छ? मनमा हुन्छ है, बडा गाह्रो। त्यही भएर जवानीमा उमेर अवस्था छँदै जसले आफ्नो मन भगवानमा लागेर भजन गरेको छैन भने विश्वास गर्नु होला 95 वर्ष 100 वर्षको उमेरमा पनि मनले पापै चुकाउँछ। त्यो उमेरमा झन् ज्यादा पाप आउँछ, मनमा आउँछ। शरीरले गर्न सक्दैन, तर मनले, यो मनले विश्वास सुती सुती पाप गर्छ। किनकि न त दृष्टि पवित्र हुन्छ न यो मन पवित्र हुन्छ। त्यही भएर बुढेसकाल मर्न जान्नुपर्छ भनेको अर्थ के हो? अब कुरो आउँदै आएन हो। त्यही भएर मर्नुभन्दा पहिल्यै आफ्नो दृष्टिलाई र मनलाई पवित्र गरिसक्नुपर्छ। बल्ल मन र दृष्टिलाई पवित्र गरेर मर्यो भने मृत्यु सुध्रियो, उत्तम मृत्यु। स्त्री पुंभिदा न तो सुतस्य विविक्त दृष्टि। यो त वक्ताको विशेषता। भागवत बाँच्ने वक्ता कस्ता, यस्तो वक्ताको मुखबाट भागवत सुन्न पाएपछि भाग्छ त सबैले भाग्छ, तर सुखदेवी जस्तो वक्ता कहाँ हुन्छ? अब त यो त वक्ताको। अनि श्रोता पनि कोही आइरा गइरा नचुखाइरा होइन कि सम्राट कैसेवा हेतु पाण्डु न मानवर्धन। पाण्डव वंशको मानलाई बढाउने वाला उच्च कुलको सम्राट चक्रवर्ती महाराज सम्राट राजा परीक्षित, जसलाई ठुला ठुला राजाहरूले अगाडि आएर ढोग्न नमस्कार गर्न पनि डराउँछन्। टाढीबाट चरण चौकीलाई ढोग्छन्। नमञ्चेत पाद निकेत मात्मन शिवाय हानिय धनानि सत्रव। चरण चौकीलाई ढोग्छन् टाढीबाट, अगाडि पर्न सक्दैनन्। राजा महाराजा अगाडि पर्न सक्दैनन्। त्यस्ता प्रतापी राजा परीक्षित। अझ अर्को कुरा, त्यो पनि बुढेसकाल लागु भएको बुढेसकालमा कथा सुन्न गयो होला भन्नुभयो है। किन पहिला जमाना बुढेसकालमा मान्छे हर्कै जान्थ्यो अरे क्या कथा सुन्न। अथा त जान्नन् बुढेसकालमा, बरु चौतारी आमेर दिनभरि तास खेल्छन्, कथा सुन्न जाम भने फुर्सद छैन। विचार गर्नु न कथा, घरमा बसेर अर्काको कुरा काटेर समय खेलाल्यो, चाहिँदा नचाहिँदा कुरा गरे, अर्काको टिका टिप्पणी गरे, गाली गलोज गरे, तेरो मेरोको दुराग्रहमा समय बर्बाद गरेका छन्। परन्तु कथामा 1 घण्टा सुन्न जाऊँ न, हजुर 1 घण्टा त हो जाऊँ भन्ने भने फुर्सद छैन। योभन्दा ठुलो दुर्भाग्यहरू के हो? के लिएर जानियो भने त सोच्दा कर्म जाँदा के लिएर जानियो? के मुख देखाउन जानियो भगवान्? के गर्नु? कि त सत्य है, मान्छेको भगवानको कथामा मन छ। किन छैन? किनकि यहाँ डुब्नु छैन त, कर्म छैन त, आफ्नो भाग्य छैन। तर पहिला जमानाको जवानहरूले सुन्न नभ्याए पनि बुढाबुढीले कमसे कम कथा सुन्थे। पर परीक्षित त बुढेसकाल लागु आयो नि त ठिकै हुन्छ नि, बुढेसकालमा कथा सुन्न गयो होला भन्नु। यहाँ त युवै सत्व श्रेष्ठ म हो साहसवी, युवै सत्व युवा हैन। अब यहाँ पनि बुझ्नुपर्ने, परीक्षित राजाको उमेर कति थियो त्यतिखेर? 60 वर्ष। 60 वर्ष किन? 30 वर्ष युधिष्ठिरले शासन गरे महाभारतको लडाइँ पछाडि। महाभारतको लडाइँपछि 30 वर्ष युधिष्ठिरले शासन गरे। और युधिष्ठिर उत्तराखण्डमा गएपछि भने वन गएपछि अनि 30 वर्ष राजा परीक्षितले शासन गरे। अनि कति भयो त भन्नु? यहाँ परीक्षितको जन्म भएको त महाभारतको बेलामा त उत्तराको गर्भमा थियो परीक्षित हैन? त महाभारत पछि नै त जन्मे।
भने 60 वर्ष उमेर भयो। अब आजभोलिको जमाना 60 वर्षका लागि भन्नु त आजभोलिको जमाना कसरी जवान भन्छ? युवा भन्न मिल्छ? सेटले भुलिराखेको भन्नु 60 वर्ष 60 वर्ष क्या 40 वर्षको हुन्छ नि 60 वर्ष कसैले जाँदैन। अब हामीले हेर्नु भागवती कथा हो झुट बोले आयो। नन्द बाबालाई 80 वर्षको उमेरमा बालक जन्म। हुन त तर भगवान आउनु भएको हो, तर भगवान आए पनि सम्भावना थियो र जानुभयो। 80 वर्षमा जन्मने सम्भावना थियो त 5000 वर्ष पहिला 80 वर्षका बुढाबुढीले सन्तान जन्माउँछन् भने अनि 60 वर्षकालाई के भन्दिनु? युवा भन्नु पर्यो। त्यही भएर हामीले भने होइन वैज्ञानिक भाषा हो युवै सतोद श्रेष्ठ महो साहसी। युवा युवक तेर अनसन गर्दै गङ्गा तटमा गएर भागवतको कथा परिचय किन सुनेर कसरी सुने? त्यही भएर मैले यही कथा सुन्न चाहन्छु किन यो कथामा श्रोता पनि विचित्रका छन्, आश्चर्यजनक छन् र वक्ता पनि अद्भुत विलक्षण। यस्ता श्रोताहरू वक्ताको कथा सुन्नु हाम्रो भाग्य, हाम्रो पुण्य। तब सुखीले कथा प्रारम्भ गर्नुभयो। द्वापरे समनो प्राप्ते तृतीय युग पर्यये जात पराशर योगी वासव्यं कलया हरे। अब यो कथा सुलोको व्याख्या गर्न थाल्यो भने महाभारतमा बुझ्नुपर्छ है। महाभारतमा घुसिकन भनौँ है संक्षेपमा। द्वापरे समनु प्राप्त तृतीय युग पर माने द्वापर युग को तेस्रो चरण सत्यवती और पराशर का माध्यमबाट महर्षि महामती भगवान वेदव्यास अवतार लिनुभयो भने उहाँको प्राकट्य हो। कलिकालका मन्दमती प्राणीको कल्याणार्थ उहाँले एक वेदलाई 4 भागमा विभाजित गर्नुभयो। तर पनि मनमा शान्ति भएन, चित्त बुझेन। किन? स्त्री शूद्र द्विजबन्धूनां स्त्री शूद्र द्विजबन्धूनां त्रयेण श्रुतिगोचर। ब्राह्मण द्विजबन्धु स्त्री शूद्र सबैलाई वेद पढ्ने अधिकार छ। पढेर मात्रै हुँदैन, बुझ्न पनि पर्यो, पढ्न पनि सक्न पर्यो, अर्थ पनि तात्पर्य पनि जान्न पर्यो। सबैको अधिकार हुँदैन वेद, सबैले वेद पढेर बुझ्न सक्दैन, तात्पर्यार्थ जान्न सम्झन सक्दैन। त्यही भएर वेदव्यासजी चाहनुहुन्छ प्राणी मात्रको कल्याण गर्नेवाला त्यस्तो कोही उपाय, सबको उद्धार गर्ने, सबको कल्याण गर्ने। के गर्नु? वेदार्थले भरिएको महाभारत जस्तो ग्रन्थ विशाल काय रचना गर्नु। तर फेरि पनि मनमा चित्त शान्ति, मनमा सन्तोष भयो। किन भएन? 2टा कारण छन्। एउटा कारण त महाभारत यति ठुलो ग्रन्थ भयो, कसैले पढ्नै सक्दैन। कहिले पढ्न बस्यो भने अगाडि पढिहाल्छ, पछाडि बिर्सिहाल्छ। कति याद गर्नु? लाखौँ श्लोक। एउटा कुरा। दोस्रो कुरा, विधर्मीहरूले एउटा अपवाद फैलाइदियो, गलत कुरा प्रचार गर्यो। खास के भन्यो? महाभारत पढ्नु हुँदैन, कसैले महाभारत पढ्यो भने त्यसको धारा महाभारत भन्थे नि। कुरा सानसानोमा यहाँ चाहिँ हामीले सुने, तर हामीले सोचौँ है त आज साँच्चै होला त्यही कुरा? गलत। यो विधर्मीहरूले फैलायो। जुन महाभारतमा गीता जस्तो रत्न छ, साँच्चै भन्यो भने छिटो भनौँ है त, महाभारत पढेर महाभारत हुँदैन घरमा, बरु महाभारत नपढ्नाले आज सबैका घर घरमा महाभारत भइरहेको। अगर मान्छेले साँच्चै महाभारत पढ्थ्यो भने आज कसैका घरमा लडाइँ हुन्थ्यो, झगडा। अब यहाँ चाहिँ के भइदियो थाहा? गीता पढ्ने हो भने मान्छे बौलाउँछ अरे। गीता पढ्न हुन्न,
र अब आ विचार घाउने कुरा साँच्चै होला, तर सत्य कुरा के हो आज? सत्य कुरा यो हो, गीता पढेर मान्छे बौलाउँदैन, गीता नपढ्नाले आज सबै बौला। गीता त रत्न हो र मान्छेले ताबिज, सन्त महात्माले ताबिज बनाएर पुरा 1800 गीताको एउटा ताबिज बनाएर भोजपत्रमा लेखेर ताबिज बनाएर मान्छेले ढाकिया हुन्छ। ताबिज बनाउनकै लागि गीता प्रेसले यति सानो पुस्तक छापिदिएको छ। गीता यति सानो पुस्तक छ र तामाका चाँदीका ताबिजभित्र राखेर मान्छेले ढाकिया भिरेको छ। त्यसका कण्ठमा गीता पढ्न नसके पनि ताबिज यहाँ धारण गरेपछि त्यो जहाँ कहीँ मरेपछि दुर्गति हुँदैन, त्यस्तो धारण गर्ने महात्मा। त्यस्तो गीता पढेर बौलाउँछ भइदिएको छ। त्यही भएर वेदव्यासजीबाट चित्त दुख्यो। त्यही भएर उहाँले 17 महापुराण 18 उपपुराणहरू बनाउनु, अरू पनि ग्रन्थहरू गर्नुभयो, तर पनि शान्ति भएन, तर पनि मनमा सन्तोष भएन, खिन्न चित्त बस्नुभएको थियो, आफ्नै आश्रममा उदास बस्नुभएको थियो। त्यही समयमा हरिगुण गाउँदै वीणा बजाउँदै देवर्षि नारद थाल्नुभयो। नारदजी आऊ। नारदजीलाई देखेर व्यासजी आसनबाट अभ्युत्थान गर्नु, त्यसपछि आसनार्पण गर्नु, आसन ग्रहण, त्यसपछि अभिवादन गर्नु, त्यसपछि बद्धाञ्जलि भएर बस्नु। नारदजीले सोध्नुभयो, पाराशर्य महाभाग भवत कचिदात्मना परितुष्यति शारीर आत्मा मानसेव वा। हे पराशर नन्दन व्यासजी, हजुर सन्चै हुनुहुन्छ, आरामै हुनुहुन्छ, हजुरको तन मन सबै प्रसन्न छ, स्वस्थ छ, किन हजुरको मुख त अलिक उदास जस्तो छ नि? हजुरले त एकदम छाती चौडा गरेर गर्व गर्न पर्ने हो, किन? हजुरले अपौरुषीय कर्म गर्नुभयो, अपौरुषीय कर्म गर्नुभयो भने कसैले गर्न नसक्ने काम कल्पना गर्नुभयो त। 18 पुराणमा 4 लाख श्लोक छ, अनि उपपुराणमा पनि 4 लाख श्लोक छन्। कति भयो? 8। महाभारतमा चलो 1 लाख गर्नु, 9 लाख हो। अनि अरू व्यासले लेखेका सबै ग्रन्थ उपनिषदहरू, अरू ग्रन्थहरू, यी सबै मिलाउँदाखेरि यति भनौँ 10-12 लाख माने पनि एउटा मान्छेले जन्मेदेखि मर्ने बेलासम्म लेखे पनि लेख्न सक्दैन, कण्ठ भएको कुरा पनि लेख्न सक्दैन। यति हजुरले रचना गर्नु, रचना गर्ने होइन, शिष्यलाई पढाउनु हो, बुझाउनु हो, सम्झाउनु हो, परम्परा चलाउनु हो। हजुरले त छाती चौडा गरेर गर्व गरेर हिँड्नुपर्ने, हजुरको अनुहार प्रसन्न हुनुपर्ने, पर मैले उदास हताश निराश देखेको छु, किन? व्यासजीले भन्नु, नारदजी सत्य भन्छ, ठिक भन्नु, मैले पनि कता कता यस्तै सोचेको छु, गर्न त मैले निकै गरेँ भने खाने छु, ठुलै काम गरेँ भन्ने सोचेको छु, सोच्न त, तर पनि किन किन मेरो मन प्रसन्न छ, तथा विनात्मा परितुष्यते मे, फेरि पनि मेरो मन प्रसन्न छ। किन प्रसन्न छैन यो मैले नै जाने आएँ, कृपा गरेर हजुरले बताइदिनुहोस्। मन आफ्नो प्रसन्न छैन, बताइदिनु हजुरले। अरे जसको मन प्रसन्न छैन उसले बताउनु यो किन प्रसन्न छैन भने, हजुरको मन प्रसन्न किन छैन मैले के जान्ने हो? नै त्यसो नभन्नुहोस्, हजुरले नजाने कुरा संसारमा के छ? हजुरले सब जान्नुभयो, हजुर अन्तर्यामी हुनुहुन्छ, त्रिकालदर्शी हुनुहुन्छ, मलाई थाहा छ हजुर कस्तो हुनुहुन्छ। तम पर्यटन लोकी, मतलब सूर्य नारायणको समान हजुर तिनै लोकमा त्रिलोकमा विचरण गर्नुहुन्छ, दिन रात विचरण गर्नुहुन्छ।
तम पर्यटन कई वक्त लोकी मत सरोबायुरिवात्म साक्षी। हजुर वायुका समान सम्पूर्ण प्राणीहरूका अन्तरात्माका हजुर साक्षी हुनुहुन्छ। माने अर्काका अन्तरात्मामा घुसेर पनि भित्रको कुरा जाने वायुका समान छ। सबैको हृदयभित्र छिर्न सक्नुहुन्छ। अब वायु हाम्रो भित्र पस्छ कहिले? मुखाला नाकाला कानाला छ वायु त जानु जान्छ होइन। वायुभित्र जान्छ जस्तो बात चाहिँ हाम्रो जुन दिन वायुभित्र जाँदैन उस दिन त फेरि भित्रको लागि आउँछ। मन्तस्तर वायुरिवात्म साक्षी। हजुर अन्तरात्माका साक्षी हजुर पुराण पुरुषोत्तम भगवान उपासना गर्नुभएको छ। ब्रह्मका मानस पुत्र हुनुहुन्छ। त्यही भएर हजुरले नजानेको कुरा केही पनि छैन। नारदजीले भन्नु ठिक छ, त्यसो भए हजुरले त्यति विश्वासका साथमा मलाई सोध्नुहुन्छ भने म बताइदिन्छु। हजुरले आफ्नो जीवनमा पुरुषार्थ त धेरै गर्नु। यथा धर्मादय सार्था मुनिवर्या नुकीर्तिता न तथा वासुदेवस्य महिमा हेर्नुपर्ने त हजुरले आफ्नो शास्त्रमा जति पनि शास्त्र लेख्नुभयो ती शास्त्रमा धर्म अर्थ काम बल्कि यहाँ तक कि मोक्षको पनि यति वर्णन गर्नुभयो भने प्रशस्त पर्याप्त वर्णन गर्नुभयो। जति धर्मार्थ काम मोक्षको वर्णन गर्नुभयो हजुरले त्यति वर्णन भगवान वासुदेवको महिमा न तथा वासुदेवस्य महिमा हेर्नुपर्ने। अब यही सबभन्दा ठुलो कमी हो जीवन। हेर्नुहोस्, मान्छेले जति धन कमाओस्, मान्छे जति सम्पत्ति कमाओस्, जति यश कमाओस्, कीर्ति कमाओस्, जे जति उन्नति प्रगति गरोस्, परन्तु विश्वास गर्नु जब तक भगवानको गुणगान गर्दैन, प्रभुको शरण गर्दैन, भगवानको पवित्र चरित्र श्रवण गर्दैन, विश्वास गर्नुहोला जीवनमा शाश्वत शान्ति कहीँ गएर प्राप्त। यही कमी हजुरको, यही कमी हो। एउटा कुरा अर्को कुरा, अब तक हजुरले जति रचना गर्नुभयो बुद्धिको व्यायाम माने आफ्नो सुविवेकले बुद्धि बलले गर्नु। हजुरले आफ्नो प्रतिभाले गर्नुभयो, आफ्नो योग्यताले गर्नुभयो, आफ्नो ज्ञानले गर्नुभयो। मैले अनुरोध गर्छु एक बार यो बुद्धि भगवानका चरणमा चढाइदिनुहोस्। बुद्धिले नगर समाधि लगाउनुहोस्। और हजुरलाई समाधिमा जे अनुभव हुन्छ समाधिनानुस्मरत विधि एक बार आत्माले भावले भगवानको महिमाको गुणगान गरेर हेर्नुहोस्, हजुरलाई जीवनमा कति शान्ति हुन्छ। अब हामीले एउटा कल्पना गरौँ है, सक्नुहोस् वेद व्यासजीलाई पनि जीवनमा शान्ति मिलेन भने हामी यस्ता सर्वसाधारण शान्ति मिल्दा भगवानको भजन बिन सोच्नु। नारदजी अझै के भन्नुहुन्छ, विश्वास दिलाउनको लागि भन्नु। व्यासजी हुनसक्छ हजुरलाई विश्वास नहोला, यो कुरामा हुनसक्छ हजुरलाई विश्वास नहोला, परन्तु ध्रुव सत्य हो। हजुरलाई म प्रमाण दिन्छु अनि उदाहरण दिन्छु। अरू होइन, मेरै आफ्नै आत्मकथा छ। हजुरलाई पक्का विश्वास हुनेछ। पहिला जन्ममा म एउटा दासीको पुत्र। दासी भने बुझ्छ कि नै हाम्रो भाषामा कमारी भन्ने चलन। कमारा कमारी भन्ने चलन त भर्खरैसम्म त थियो होइन। संस्कृतमा थियो दासी भन्ने। एउटा ब्राह्मणका घरमा मेरी आमा दासीको काम गर्थे। अझ नोकर र दासमा फरक हुन्छ है। विचार गरेपछि के फरक हुन्छ? नोकर भनेको त कस्तो भने उसले त घडी हेरेर काम गर्छ होइन।
बिहान 8 बजेबाट 4 बजेसम्म हजुरले समय टिप्ने दिनुभएको छ भने उसले इमान्दारी गर्छ। जसै 4 बज्यो हजुरले काममा जानुहोस्, उसले घडी देखाउँछ, मेरो त नोकर अब त नगर भन्छ, नोकर अब गर्दै कति भन्ने यो नोकर। दास दास भनेको कस्तो भने 24 घन्टा विचारले घडी देखाउँछ। उसले ठाडो से लाएर बोल्न सक्छ, उसको जिन्दगी बिकेको अधीनमा हुन्छ, पराधीन। अपराधीन व्यक्ति कहिले सुखी हुँदैन। पराधीन जीवन सक्ने उसको नाइ भन्छ। पराधीन जीवन जस्तो चाहिँ त्यसलाई सपना चाहिँ विपना गर्दैन। मेरो उमेर 5 वर्ष थियो। मेरी आमा ब्राह्मण का घरमा एउटा ब्राह्मण की दासी थी, कमारी थी, चाकरी गर्थी। म एउटा मात्रै सन्तान थिएँ मेरी आमा। बिहारीमा सत्य हो, मेरा पिताको मलाई थाहै छैन। मेरा पिता को थिए, कस्ता थिए मैले देखेँ। सायद म नजन्मदै के भयो मलाई थाहा छैन। तर मेरो अरू बालकको जस्तो स्वभाव थियो। जस्तै बालक 5 वर्षका बच्चा हुन्छ नि, चल्छ। अब एक कथामा आयो भने पनि बसेको उदुममा खेल्छ, उदुममा चल्छ, उछलकुद गर्छ। परन्तु मलाई चाहिँ किन एकान्त र शान्त खालि मन पर्छ। मैले त भगवानको कथा सुन्न बसेँ भने मलाई छोड्नै मन लाग्दैन। म त एकदम शान्त स्वभाव, मलाई उधुम गर्न, उच्छृङ्खलता गर्न मनै पर्दैन। मेरी आमाले मेरो योगक्षेम चाहे। अच्छा, योगक्षेम त सबै आमा बाबुले चाहन्छन् होइन? योगक्षेम भनेको हामी पूजा बुझ्छौँ कि नै? योगक्षेम भनेको अब मनहार भन्ने सोचौँ न, सिधो सजिलो हो। हुन त योग भनेको अप्राप्त वस्तुको प्राप्तिलाई योग भन्छ, प्राप्त वस्तुको सुरक्षालाई क्षेम भन्छ। त्यही त हो नि, धेरै कमाउने अनि त्यसलाई बचाउने, त्यही त योग छ। सबैका माता पिताले चाहन्छन् आफ्नो सन्तानलाई खुब कमाएर राखिदिउँ, यसको धनको सुरक्षा गरिदिउँ। अन्त सोचे जतिको सबैलाई हुन्छ पुग्छ, पुग्दैन। स्वयं शास्त्रतन्त्रान्न कल्पासीत् योगक्षेममा गच्छति। आफै पराधीन छिन् बिचारी। कहाँबाट मेरो योगक्षेम जुटाउने? अर्काको चाकरी गरेर बस्छु। तर मेरो सौभाग्यले मैले त्यसलाई अहोभाग्य मान्छु। एक बार ती महात्माहरू, सन्त महात्माहरू ब्राह्मणका घरमा चौमासा गर्न आए। चौमासा भनेको आजभोलिको समय हो। असारको एकादशीबाट लिएर कार्तिक एकादशी, यी 4 महिना बहुत उत्तम, यो उत्तम समय मानिएको छ भगवानको भजन गर्नको। कैयौँ भक्तहरूले, धर्मात्माहरूले 4 महिनाको व्रत गर्छन्, 4 महिनासम्म जप गर्छन्, अनुष्ठान गर्छन्, भगवानको आराधना उपासना गर्छन्, आफ्ना जीवनको कल्याणका कैयौँ कर्मका साधनाहरू गर्छन्। अब कति बेला केही मतलबै छैन, कसै छैन, वास्तव छैन होइन। मेरो भाग्यले होला महात्माहरू ब्राह्मणका घरमा चौमासा गर्न आए। ब्राह्मण सम्पन्न हुन्थे, उदार हुन्थे। यो पनि एउटा विशेषता हो। कोही सम्पन्न हुन्छ भने धन हुन्छ, र मन हुँदैन, दरिद्री स्वभावका हुन्छ। अब कसैको बहुत मन हुन्छ, बहुत उदार हुन्छ, बिचराको पासमा धर्म गर्न, दान गर्न धनी हुँदैन, कहाँबाट जाने? तर धन पनि र मन पनि जसको हुन्छ त्यो त भाग्यशाली हो। भाग्यशाली भन्न मिल्दैन, त्यो त भगवानको कृपा। भगवानले ठुलो कृपा गरेर मात्रै त्यस्तो हुन्छ। ब्राह्मणमा दुईटै कुरा छ, धन पनि थियो, ब्राह्मणको मन पनि। ब्राह्मणले महात्मालाई बहुत स्वागत गर्यो भने, महात्मा मेरो भाग्यले हजुरहरू पाल्नुभयो। 4 महिना होइन, हजुरहरू सधैँ बसे पनि म स्वागत गर्छु, म धन्य हुँ। एउटा घरै दिए महात्मा। एउटा घर थियो, धेरै घर थियो, ठाउँमा घर थियो। ब्राह्मणले एउटा घरै दिए महात्माले, यो हजुरहरूको घर हो, म
जे गर्ने इच्छा छ गर्नुहोस्, बरु जे कमी छ आवश्यकता छ त्यो हामीलाई आज्ञा गर्नुहोस्, हामीहरूको सेवा। तिमीले मेरी आमालाई त ब्राह्मणले भनिदिए 4 महिना तक तिमीले मेरो सेवा गर्न, मेरो घरमा केही गर्नु पर्दैन त। 4 महिना तक तिमीले महात्माको सेवा गर। महात्माले जे भन्छन् त्यही गर। घरमा लिपपोत गर्न भन्छन् कि, झाडु पोछा लगाउन भन्छन् कि, भाँडा मान्न भन्छन् कि, फुल टिप्न भन्छन् कि, दाउरा ल्याउन भन्छन् कि, महात्माले जे भन्छन्, पानी भर्न भन्छन् कि, महात्माको सेवा गर, तिम्रो पनि कल्याण हुनेछ र म पनि प्रसन्न हुनेछु, तिमीलाई पुरस्कार तिमीलाई गर्नु भनेर मेरी माता महात्माको सेवा गर्न जानुभयो। अनि म पनि अब यो छोरो कहाँ जाने, आमाको सँग महात्माको सेवा गर्न जाए। अब 5 वर्षको बच्चाले सेवा गर्न चाहिँ के सक्छ त, के जाने के सक्छ। तर पनि मेरो रुचि कस्तो थियो भन्नु होला, म बगैँचामा गएँ, राम्रा राम्रा फुल देखेँ भने फुलेको टिपेर एउटा ढकियामा भरेर ल्याउँ, कहिले नुहाउँथेँ, साफ सुथरा भएर पवित्र डलियामा ढकियामा फुल टिपेर ल्याउँथेँ, सेवा पूजा गर्न महात्मालाई दिन्थेँ। महात्मा मेरो व्यवहार देखेर, भाव देखेर मेरो शिरमा यसरी हात राखेर आशीर्वाद दिन्थे। मलाई कस्तो आनन्द आउँथ्यो। महात्माले शिरमा हात राखेर आशीर्वाद दिँदा मलाई ब्रह्मानन्दको प्राप्ति भए जस्तो लाग्छ। म जङ्गलतिर गइसकेका दाउरा देखेँ भने म बटुलेर ल्याउँथेँ, तर पिठो बनाएर बाँधेर बोकेर सकी नसकी बोकेर ल्याउँथेँ। अब 5 वर्षको बच्चा त बोकेर ल्याउँथेँ। महात्मालाई आह्वान गर्न काम आउँछ भने समिला भनेर मैले दिएँ। महात्माहरू अचम्म पर्थे, 5 वर्षको बच्चामा यस्तो भाव आउँदा यहाँ कत्रा कत्रा बुढेसकालमा त त्यो भाव जाग्दैन, मान्छेको भगवानमा मन लाग्दैन है। त्यो 5 वर्षको बच्चाले कहिले फुल टिपेर ल्याउँछ, कहिले समिला खोजेर ल्याउँछ। कथा कस्तै सुन्छ, कथामा बस्यो भने हल त्यो 4 घन्टासम्म हल्दने पनि होइन, त्यस्तै बस्छ। एक दिन के भयो, महात्माले भोजन गरे, जुठा टपरी फाल्छन् नि, जुठेर्नामा गएर चाहिँ चौपरीबाट जुठो भात, जुठा टपरीबाट भातका सित बटुलेर एक ग्रास बनाएर बालकले खान लाग्यो। एउटा महात्माले देखिहाल्यो। महात्माले भने, ए के गरेको, खबरदार यो जुठो खान हुँदैन, खान। हेर शास्त्रमा के लेखेको थाहा छ, कोचिष्ट भोजिनो स्वान, जसले अर्काको जुठो खान्छ त्यो अर्को जन्म कुकुर भएर जन्मनु पर्छ। किन जुठो खाने यो नि कुकुर होइन, त्यसका लागि यहाँ चोखो कहाँ हुन्छ, मान्छेले कलो खाएर बजेको कलो लडिदिन्छ नि, आजकल त त्यही पनि दिन्छ, बिचरा नाली आउँदै खान्छ। त्यही भएर जुठो खाने मान्छे अर्को जन्ममा कुकुर भएर जन्मनु पर्छ। कोचिष्ट भोजिनो स्वान लेखायो, जुठो नखाऊ। महात्माले सोचे बच्चा हो, त्यो पनि कमारीको छोरो भोकले आइदिएर खाना लाओला भन्ने सोचे। किन्नु कच्चाकालाई कसले कहिले खुवाउँछ, सबैले खाएर बचेको दिन त हुने। महात्माले भान्सेलाई बोलाए, यता आउँछ, हेर यो बिचरा बालक, बच्चाको कोही जात हुँदैन। हेर बालक भनेको गोपालको, भगवानको घर भात पाएको, भोजन पाएको भने सबभन्दा पहिला थाहा छ कसको अधिकार हुन्छ, भगवान्लाई भोग लागेपछि बालकको अधिकार, पाहुनाको भन्दा पहिला पनि बालकको अधिकार। पाहुना बच्चाले खाएर खेल्न जान्छ, बल्ल ढुक्कले पाहुनालाई खानु, नत्र पाहुनालाई खुवाउँदा पनि बच्चा ढुक्छ। बच्चाको अधिकार, त्यसपछि पाहुना अतिथिको हुन्छ, त्यसपछि वृद्धको हुन्छ। सबले खाएपछि गल्ला हुन्छ। गरेर भान्सा गएर भोजन गराएर जुठो खाँदैछ। यति भनेपछि त जुठो फाल्दा दौडेर जाँदा भनेको त बालकले चाहिँ के गर्नु खायो, त्यो भात फाल्नु सकेन। बाएँ हातमा भातको ग्रास छ, महात्माका मुखमा ठुलो हेरेर धुरो रुन लाग्यो। यसो महात्माले विचार गरियो त भातको भोको जस्तो छैन, भातको भोको भए त दौडेर भात जान्छ, त्यो भावको भोको जस्तो। अगर यो प्रसादमा तिम्रो भाव साँच्चैको श्रद्धा भाव छ भने, यदि श्रद्धाले प्रसाद सम्झेर खान लागेको भने केही दोष छैन, खाऊ। के भनिदिया थिए, समातेर
पाप खाया है सक्रियमा भुन्जे तदपास्त केलिसु बस एक ग्रास मात्रै मैले के खाएको थिएँ मेरो त जन्म जन्मान्तरको सम्पूर्ण पाप ताप सन्ताप सब समाप्त भयो।